बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि ग्रह अरुण ग्रह वरुण यम तपाई र म बस्ने ग्रह भनेको पृथ्वी हो। पृथ्वीमा बाँच्नका लागि हामीहरूलाई अक्सिजन चाहिन्छ। अक्सिजन उत्पादन गर्ने मुख्य स्रोत भनेको रुख बिरुवा हो। 20% भन्दा ज्यादा अक्सिजन उत्पादन गर्ने जङ्गल एमेजन रेन फरेस्ट हो। संसारको सबैभन्दा ठुलो जङ्गल भनेर पनि चिनिन्छ यसलाई। यस जङ्गलमा 10 लाख प्रजातिका जनावरहरू, बिरुवाहरू, 3000 प्रजातिका फलफुलहरू, 1500 प्रजातिभन्दा ज्यादा चराचुरुङ्गीहरू, 30 लाखभन्दा ज्यादा प्रजातिका किरा फटेङ्ग्राहरू यस जङ्गलमा पाइन्छ। यस जङ्गलमा पटक पटक आगलागी भइरहन्छ, तर यस साल भने सबैभन्दा धेरै आगलागी भएको अनुमान गरिएको छ। यस जङ्गलमा आगलागी भएको अहिले 16 दिन भइसकेको छ, तर आगो भने जस्ताको तस्तै। आज अगस्त 24, 2019 आजको न्युज अनुसार यस जङ्गलमा 20,000 भन्दा ज्यादा जनावरहरू मरिसकेको छ। अन्य बोट बिरुवाहरू, किरा फटेङ्ग्राहरूको त गन्ती नै छैन। यस जङ्गललाई पृथ्वीको फोक्सो पनि भन्ने गर्छ, किनभने यस जङ्गलले पृथ्वीमा रहेको दूषित हावालाई फिल्टर गर्ने काम गर्छ। दुःखको कुरा, अहिले यस जङ्गलमा आगलागी भइरहेको छ। जनचेतनाका लागि यो भिडियो सबैले सेयर गर्नुहोला र जति सक्दो तपाईँहरूले पनि यस जङ्गलको बारे अध्ययन गरी यस जङ्गलको महत्त्वबारे सबैलाई एकचोटि सुनाउनुहोला। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।